जयनेपाल ट्रिनिटी डिजिटल क्रिएसन प्राइवेट लिमिटेड पुतली सड़क र आश्रय मीडिया नख को प्रस्तुति कार्यक्रम शब्दभित्र को आवाज में तपाईलाई हार्दिक स्वागत छ। उपस्थित छु प्रस्तुता दीपक सुइदासा। सफलता को तेस्रो कमाल में तपाईले सावधानीसँग आफ्नो यात्राको नक्सा बनाउनु पर्छ, नत्र तपाईं सधैं भड्किरहनु हुनेछ। तपाईले सिक्नु भएको छ कि बिना कडा मेहनत कहिले पनि सफल हुन सक्नुहुन्न। यसरी तपाईले यो पनि सिक्नु भएको छ कि तपाईं बिना धैर्य सफल हुन सक्नुहुन्न। यदि तपाईं अत्याधिक मेहनत गरेर धैर्यले काम गरे पनि औसत मानिसहरूभन्दा माथि उठ्न सक्नुहुन्न जबसम्म तपाईं योजना बनाउनुहुन्न र लक्ष्य निर्धारण गर्नुहुन्न। कुनै पनि जहाजले लक्ष्य तय नगरिकन बन्दरगाह छोड्दैन, समुद्रको यात्रा सुरु गर्दैन। कुनै पनि सेना विजयको योगदान नबनाइकन लडाइँको मैदानमा उत्रदैन। कुनै पनि जैतुनको वृक्ष फलको बाचा नगरिकन फुल्दैन। बिना लक्ष्य जीवनमा सही तरिकाले अगाडि बढ्न असम्भव छ। जीवन एउटा खेल हो जसमा खेलाडी कम छन् र दर्शक धेरै। दर्शकहरूको भेदले केवल देख्छ। यी मानिसहरू बिना सपना, बिना लक्ष्य, बिना योजना नै जीवन यता र उता भड्किरहन्छन्। उनीहरू आउँदो भविष्यको पनि कुनै योजना बनाउँदैनन्। तिनीहरू माथि दया नदेखाऊ। यदि तिनीहरूले विकल्प चुनेनन् भने यो पनि उनीहरूकै चुनाव थियो। दर्शक दीर्घामा बसेर दौडको दृश्य देख्नु धेरै सुरक्षित हुन्छ। यदि कसैले दौडमा भाग लिने कोसिस नै गर्दैन भने ऊ कसरी लटखडाउन सक्छ, कसरी लोट्न सक्छ, उसको हाँसो कसरी उडाउन सकिन्छ? के तपाईँ खेलाडी हुनुहुन्छ? एउटा खेलाडीको रूपमा तपाईँ हार्न सक्नुहुन्न। जुन मानिसहरू जित्दछन् उनीहरूले सफलताको फल लैजान्छन् र जसले हार्छ उसले पनि बहुमूल्य पाठ पढेर जान्छ, जसको सहायताले आउँदा दिनहरूमा सफल हुन सक्छ। तपाईँ आफ्नो जीवनमा के चाहनुहुन्छ निर्णय गर्नुभन्दा पहिले यस बारेमा राम्रोसँग निर्णय गर्नुहोस्, किनकि तपाईँलाई मनले चाहेको चिज मिल्न सक्छ। के तपाईँ पैसा चाहनुहुन्छ वा सत्ता, प्यारो घर वा मनको शान्ति वा जमिन, सम्मान, प्रतिष्ठा? चाहे लक्ष्यको लक्ष्य, चाहे तपाईँको लक्ष्य जुनसुकै होस्, त्यसलाई आफ्नो दिमागमा राख्नुहोस् र त्यसलाई त्यहाँबाट उझेल हुन नदिनुहोस्। यो जान्नुहोस् कि हुन सक्छ, यो नै पर्याप्त छ, किनकि जीवन हमेसा न्याय गर्दैन। जो मानिस कडा मेहनत गर्छ, धैर्य राख्छन् र जोसँग लक्ष्य छ ती सबै सफल हुँदैनन्। तर यी तीन तत्त्वहरू बिना तपाईँको असफलता पुरै किसिमले तय हुन्छ। आफूलाई सफल हुने मौका दिनुहोस् र यदि तपाईँ असफल हुनुहुन्छ भने कमसेकम कोसिस गरेर असल रहनुहोस्। आफ्नो योजना आजै बनाउनुहोस् र स्वयंसँग सोध्नुहोस्, यदि तपाईँ केही गरिरहनु भयो भने, जुन आज तपाईँ गरिरहनु भएको छ आजभन्दा एक वर्षपछि तपाईँ कहाँ हुनुहुनेछ? फेरि यो निर्णय गर्नुहोस् कि तपाईँ धन वा पद वा तपाईँको सपनामा चाहेको वस्तुको सन्दर्भमा कहाँ हुन चाहनुहुन्छ। यसपछि आउँदो 12 महिनामा आफ्नो लक्ष्यसम्म पुग्नको लागि तपाईँ यस कुराको योजना बनाउनुहोस् कि तपाईँले के गर्नुपर्छ र अन्त्यमा त्यसलाई गर्नुहोस्। तपाईँ यात्रामा हुनुहुन्छ संसारको सबभन्दा महान सफलता नामक पुस्तकको लेखक आग मेन्डिडो, प्रस्तुता दीपक सुइदासा। चौथो कमान्डमेन्ट्स एउटा सफलताको। दिनको उज्यालोमा यात्रा गर्ने समय रातको अँध्यारोको लागि तयारी गर्नुहोस्। यो थाहा पाउनुहोस् कि कुनै पनि स्थिति स्थायी हुँदैन। प्रकृति जस्तै तपाईँको जीवनमा पनि मौसमहरू हुन्छन्। तपाईँको सामान्य आउने कुनै पनि परिस्थिति सधैँ एक जस्तो हुँदैन, चाहे त्यो असल होस् वा खराब। यस्ता योजनाहरू नबनाउनुहोस् जुन एक वर्षभन्दा बढी होस्। युद्धको जस्तै जीवनमा धेरै लामो योजनाको कुनै महत्त्व हुँदैन। सबै तपाईँका शत्रुको अनपेक्षित गतिविधिहरूमाथि निर्भर गर्दछ, जसलाई तपाईँले पहिलेदेखि जान्नुहुन्छ। सबै कुरा त्यही तरिकामा निर्भर गर्दछ जसबाट तपाईँ उसको सामना गर्नुहुन्छ, जोद्वारा तपाईँको पुरै स्थिति सम्हाल्छ। यदि तपाईँ तयार हुनुहुन्न भने जीवनको चक्र तपाईँको शत्रु हुन सक्छ, जसको रहस्यमय उतार चढावको लय त्यो समुद्रको ज्वार भाटा जस्तै हुन्छ। जुन दुनियाँको तटमा पटक पटक आउँछ, ज्वार भाटा सूर्योदय र सूर्यास्त, धनी र गरिब, खुसी र निराशा, यी शक्तिहरूमध्ये प्रत्येक आआफ्नो समयमा हावी हुन्छ।
त्यस धनी मानिसमाथि दया देखाऊ जो सफलताको त्यस ज्वारमा सवार भइरहेको छ, जसलाई ऊ महान सफलताको अनन्त श्रृङ्खला सम्झन्छ। जब उसमाथि विपत्ति आउँछ, ऊ त्यसको लागि तयार हुँदैन र पूर्ण रूपमा बर्बाद हुन्छ। हमेसा खराब भन्दा खराब परिणामको लागि तयार रहनुहोस्। त्यो गरिब मानिसमाथि दया देखाऊ जो असफलताको माटोमा दाबिएको छ। ऊ पटक पटक असफल भइरहेको छ र पटक पटक दुखी भइरहेको छ। जब समुद्री लहरका बहाव बदलिन्छ र ऊ उसलाई अङ्कमार गर्नको लागि अगाडि बढ्छ, तबसम्म ऊ थाकेर कोसिस गर्न छोड्छ। कहिले कोसिस गर्न नछोड्नुहोस्। सधैँ यो विश्वास गर्नुहोस् कि परिस्थितिहरू बदलिनेछ। चाहे तपाईँको मन भारी होस्, तपाईँको शरीर घायल भएको होस्, तपाईँको गोजी रित्तिएको होस् र तपाईँलाई सान्त्वना दिने कोही नहोस्, तर पनि जुटी रहनुहोस्। जसरी तपाईँलाई थाहा छ सूर्य उदाउनेछ, त्यसै गरेर यो विश्वास पनि राख्नुहोस् कि तपाईँको दुर्भाग्यको समय पनि सकिनेछ। यस्तो सधैँ हुने गर्छ र यस्तो हमेसा हुनेछ। र यदि तपाईँको मेहनत, धैर्य र योजनासँग तपाईँका राम्रा दिनहरू आएका छन् भने ती मानिसहरूको खोजी गर्नुहोस् जुन मानिसका जीवनमा भाटा आएका छन्। यस्ता मानिसहरूलाई माथि उठाउनुहोस्, आफ्नो भविष्यको लागि तयारी गर्नुहोस्। त्यो दिन आउन सक्छ जब तपाईँले अरूको लागि गर्नुभएको छ, त्यही सबै अरू तपाईँको लागि गर्नेछन्। याद राख्नुहोस्, कुनै पनि चिज सधैँ रहिरहन्न, तर तपाईँले जुन प्रेम पाउनुहुन्छ त्यसलाई सबभन्दा महत्त्वपूर्ण मान्नुहोस्। यो तबसम्म रहिरहनेछ जब तपाईँसँग पैसा र असल स्वास्थ्य रहँदैन। र त्यस प्रेमलाई गुमाउनको लागि तयार रहनुहोस्, किनकि तपाईँलाई थाहा छ कि तपाईँलाई एक दिन त्यस परम स्थानमा पुग्नु छ जहाँ कुनै चक्र हुँदैन, कुनै उतार चढाव हुँदैन। त्यहाँ न त दर्द हुनेछ न त दुःख। र सबभन्दा ठुलो कुरा छ कि त्यहाँ असफलताहरू हुँदैनन्। तपाईँ संसारको सबभन्दा महान सफलता नामक पुस्तकको यात्रामा हुनुहुन्छ। लेखक आग मेन्डिनो, प्रस्तुता दीपक सुइदा छ।